म उहाँको चाहिँ चिना हेरेको छु, मैले कुण्डली हेरेको छु, भविष्य हेरेको छु र म ढुक्कका साथमा भन्छु उहाँ सामान्य व्यक्ति होइन, उहाँ पूर्व जन्मको राजा हो र यो जन्मको प्रधानमन्त्री हो। त्यो तपाईले देखिसक्नु भएको छ? बिल्कुलै। उहाँको पछि लागेर तपाई पनि मन्त्री हुँदै हुनुहुन्छ नि त गुरुज्यू। म मन्त्री हुने भन्दा पनि मैले जसरी देशलाई दोहन नगर्नु, मैले जसरी देश नबेच्नु, अब म सन्यास लिन्छु राजनीतिबाट, मैले वास्तवमा जिउँदै मर्ने काम गरेको रहेछु, मलाई धिक्कार छ भनेर आफूले आफूलाई थुकेर अनि त्यसपछि नयाँ पुस्तालाई राष्ट्र हस्तान्तरण गर्नुपर्छ। केपी बाले, शेरबहादुर देउवाले प्रचण्ड विचार हुन्। धार्मिक गुरु पुष्कर खतिवडाज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। तपाईँ एउटा धार्मिक गुरु, धर्म कर्मका कुरा छोडेर अब राजनीति कर्म गर्छु भनेर तपाईले घोषणा गर्नु भएको छ। त्यो पनि नेपालका पूर्व प्रधानमन्त्री भइसकेका नेकपा एमाले जस्तो एउटा शक्तिशाली पार्टीका अध्यक्षलाई म हराउँछु भन्दै हुनुहुन्छ नि खतिवडाज्यू। कसरी हुन्छ गुरु यो? होइन, तपाईँ एउटा राजनीतिक हिसाबले पनि त त्यसको उत्तर दिनु पर्ला नि भन्दैछु क्या म तपाईलाई। ठिक छ, यस्तो छ हजुर। पहिलो कुरो, धार्मिक गुरु भएर राजनीतिमा आउनुपर्ने मलाई आवश्यकता थिएन। आजसम्म देशको राजनीतिक अवस्थालाई हेरियो, निहालियो, भोगियो पनि। हिजो कोभिडको समयमा निशुल्क बिरामीलाई बचाउँछु भनेर कोभिड सम्बन्धीको औषधि बनाएर निशुल्क बाँड्दा पनि हस्तक्षेप गर्ने सरकारप्रति पक्कै पनि हाम्रो गुनासो त छँदैछ। साथमा जब हाम्रो धर्मको कुरो आउँछ, जब राष्ट्रको कुरो आउँछ, म त्यति बेला धर्मगुरु होइन हजुर। म केवल गुरु होइन, म एउटा सच्चा नेपाली हो र नेपाली भएको नाताले यदि देश नै नबचे हामी कहाँका गुरु? देश नै नरहे हामी कस्ता गुरु? धर्म नै नरहे हामी कसरी गुरु? त्यसर्थमा सबैभन्दा पहिला देश, त्यसपछि हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो कर्म हाम्रो ठाउँमा छँदैछ र राष्ट्र र धर्मको रक्षाका लागि अब हामी जस्ता धर्मगुरुहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने आवश्यकतालाई बुझेर राजनीतिभित्र प्रवेश गरेको। भनेपछि 1, 2, 3 यो चुनावमा केपी शर्मा ओलीसँग तपाईँ लड्ने नै हुनुभयो होइन? म जहाँबाट लड्दैछु त्यहाँबाट केपी शर्मा ओली लड्दै हुनुहुन्छ अरे भन्ने हल्ला मात्रै हो हजुर। अब र मैले सहस्र स्वीकारेको हो, यदि उहाँ लड्दै हुनुहुन्छ भने उहाँसँग म लड्न तयार छु। हारजित आफ्नो ठाउँमा छ, युद्धको मैदानमा गइसकेपछि हारजित जे भए पनि त्यसलाई स्वीकार्नुपर्छ र त्यो सबैलाई स्वीकार्दै मैले चाहिँ चुनाव लड्ने निर्णय गरेको छु। अब यस्तो छ नि, अब झापाको विषयमा म पनि धेरथोर जानकार भएको नाताले केपी शर्मा ओलीज्यूको एउटा क्षेत्र अहिले जुन छ उहाँको 46 सालदेखि यताको झापा क्षेत्रमा नम्बर 5 अहिले, पहिले कहिले 6 हुन्छ त्यो क्षेत्र। अब तपाईँ क्षेत्र नम्बर 2बाट लड्दै हुनुहुन्छ होइन? त्यहाँ पनि एकचोटि केपी शर्मा ओलीज्यूले उठेर सीपी मैनालीलाई हराइसकेको ठाउँ हो त्यो। हजुर। त्यसमा पुष्कर खतिवडालाई हराउन के गाह्रो होला र ओलीज्यूलाई भन्दा कसो होला? मैले तपाईँलाई अन्डर एस्टिमेट गरेको ठहर्छ कि के लाग्छ? होइन, त्यो बिल्कुलै, किनभने अघि नै तपाईँले भनिसक्नुभयो, शक्तिशाली पार्टीका एक शक्तिशाली नेता, उहाँको उखान टुक्काको कारणले गर्दा उहाँ शक्तिशाली बन्नुभयो होला, विदेशीले टीका लगाइदिएको कारणले गर्दा उहाँ शक्तिशाली बन्नुभयो होला, तर राष्ट्रियताको कुरामा त हामी शक्तिशाली हो नि, राष्ट्र प्रेमको कुरामा त हामी शक्तिशाली हो नि। हजुरले इतिहास अलिअलि बुझ्नु भएको रहेछ, यो पनि बुझ्नु भयो होला, हिजो चाहिँ नि महाकाली बेच्ने केपी ओली नै हुन् भन्ने कुरा बुझ्नु भयो होला, कालापानी लिपुलेक बेच्ने केपी ओली नै हुन् भन्ने पनि बुझ्नु भयो होला पक्कै पनि। कहाँ नयाँ नक्सा ल्याउनु भएको पनि उहाँले नै हो, यसरी जनतालाई झुक्याउनको लागि नयाँ नक्सा ल्याउनु उनी पनि उहाँ नै हो, यो पनि बुझ्नु भयो होला। हिजो भारतलाई नाकाबन्दी गर्न लगाएर आफै नाकाबन्दी खोलेर फेरि चुनाव जित्ने पनि केपी ओली नै हुन् भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु भएकै होला। यिनीहरूको गुणगान गाउनुपर्ने आवश्यकता के छ र? मलाई एउटा मात्रै त्यस्तो काम भनिदिनुहोस् न जुन चाहिँ यो सरकारले, विशेष गरेर गणतन्त्र आइसकेपछि यी 3 ठुला भनौँदा पार्टीहरूले राष्ट्र हितको लागि के गरेका छन्। मलाई भ्यू टावर बनाए त्यसलाई राम्रो मान्ने, महिनादिनमा भत्किने पिच बनाए त्यसलाई राम्रो मान्ने। तपाईँले देख्नु भएन, बिहान मात्रै मैले रिपोर्टर्स क्लबको एउटा न्युज हेर्दै थिएँ, काठमाडौँ विश्वकै पहिलो
तपाईँको चाहिँ प्रदूषणयुक्त सहरको लिस्टमा परेको छ। गणतन्त्रको उपलब्धि यही हो हजुर। छोरीचेली असुरक्षित छन्, यहाँ चाहिँ विकासको नाममा विनाश भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, लुट भइरहेको छ भने म त उनीहरूलाई मान्दिनँ ठुलो नेता, म त उनीहरूलाई शक्तिशाली मान्दिनँ। शक्तिशाली भनेको त जनताको मनोभावनालाई बुझेर काम गर्ने नेतालाई पो शक्तिशाली भन्ने। जनताको मनोभावना विपरीत उनीहरूको चाहिँ इच्छा आकांक्षाहरूलाई कुल्चिएर उनीहरूको इच्छालाई मारेर जनतालाई रुवाएर केवल निजी स्वार्थ पूर्तिका लागि गरिने राजनीति र त्यस्ता राजनीतिज्ञलाई शक्तिशाली कसरी भन्ने। एउटा कुरा गर्न चाहन्छु म तपाईँसँग गुरुज्यू। अब झापा एउटा सानो ठाउँ हो, तर त्यहाँ धेरै एउटा भनौँ न डाइभर्सिटी चाहिँ छ जनसङ्ख्याको हिसाबले, जातिगत अवस्थाले गर्दा। राष्ट्रिय नेता पनि केपी शर्मा ओलीजी त्यहीँको नेकपा एमालेको चाहिँ एउटा शक्तिशाली अध्यक्षको रूपमा उहाँ नै हुनुहुन्छ। पूर्व प्रधानमन्त्री, 3 चोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति। कङ्ग्रेसमा हेर्नुहुन्छ भने उत्तिकै प्रभावशाली चाहिँ कृष्णप्रसाद सिटौलादेखि लिएर चाहिँ अहिले चाहिँ विश्वप्रकाश शर्मासम्म त्यहीँको। राप्रपा पार्टी भर्खरैमा त तपाईँ पनि प्रवेश गर्नुभयो, त्यहाँका अध्यक्ष पनि त्यहीँको। झापामा यो खेलाडीहरू धेर भएनन् र तपाईँ पनि थपिने हुनुहुन्छ क्या त्यहाँ। अब तपाईँ भन्दै हुनुहुन्छ अब ओलीलाई म पनि हराउँछु भिड्छु भनेर, खेलाडी धेर भएनन् र भनेको। खेलाडी त छन्, हामी राष्ट्रिय स्तरको खेल खेलाउँदैछौँ भने त एउटा सबल र पक्का खेलाडीलाई चाहिँ खेलाउँछौँ नि त, होइन? अथवा अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउँदैछौँ भने नेपाली जनताले बुझेका छन्। त्यति पहिलाका जस्ता नेपाली जनता भेडा छैनन् अहिले। उनीहरूले सबै चाहिँ आन्तरिकदेखि बाह्य सबै कुरा नेपाली जनताले बुझेको अवस्था छ। अब अझै पनि यिनै नेताहरूलाई पालो दिइराख्ने हो भनेदेखि, यिनै नेताहरूलाई मौका दिइराख्ने नेपाली जनताले हो भनेदेखि नेपाली जनताको भविष्य त छैन नि त। विकल्प के? मैले हराउँछु भन्दा पनि मैले लड्ने हिम्मत राखेको छु क्या। चाहे त्यो विश्वप्रकाश शर्मा होस्, चाहे त्यो चाहिँ नि सिटौला हुन्, चाहे चाहिँ नि ओली हुन्, अथवा जोसुकै होस्। एउटा सत्य र झुट बीचको लडाईँ हो। तपाईँले भन्नुभयो खेलाडीको कुरा, त्यहाँबाट छानिएर एउटा खेलाडी निस्किन्छ जसले यो राष्ट्रको समुन्नतिलाई कायम राख्नको लागि, अक्षुण्ण राख्नको लागि आफ्नो योगदान दिने कोसिस गर्छ र चाहिँ नि एउटा केवल गेरु वस्त्र लगाएको भरमा सायदै यो कमजोर छ भन्नु त्यो चाहिँ नि अलिकति मूर्खता पनि हुन सक्छ है। किनभने म जुन हिसाबले चुनावमा जाँदैछु र जुन काम गर्नको लागि जाँदैछु त्यो अब नेपाली जनताले बुझ्न जरुरी छ। जसले हिन्दू राष्ट्रको सपना देख्नु भएको छ अथवा राज संस्थाको सपना देख्नु भएको छ, यदि फेरि पनि त्यो धर्म बेचुवा दलालहरूलाई उहाँहरू भोट दिँदै हुनुहुन्छ भने त्यसमा नेताहरूको दोष होइन नि त, नेपाली जनताहरूको दोष हो, भोटरहरूको दोष हो। किनभने धर्म बेच्नेलाई बार उहाँहरूले भोट दिएर बेच बेच भनेर चाहिँ नि प्रतिष्ठान गरिरहनु भएको छ, उहाँहरूको प्राण प्रतिष्ठा गरिराख्नु भएको छ भने पक्कै पनि देशले, म त यतिसम्म भन्छु, मैले यदि त्यो क्षेत्रबाट हारेँ भने देशले हार्छ हजुर, पक्का हो। एउटा राम्रो व्यक्ति चिन्न नसक्दाखेरि राजेन्द्र लिङ्गदेनजीले भन्नुभएको छ, भोट दिनु भनेको छोरी दिनुभन्दा पनि ठुलो कुरो हो। एउटी छोरीको जिन्दगी बर्बाद होला छोरी दिँदाखेरि, तर तपाईँको एउटा भोटको कारणले गर्दा एउटा देशको भविष्य बिग्रिन्छ, देशमा भएका सम्पूर्ण जनताको भविष्य बिग्रिन्छ। त्यसकारणले गर्दा विचार गर्नुहोस्, तपाईँले जुन एउटा औँला थिच्दै हुनुहुन्छ त्यो एउटा औँलाले देशको भविष्य कोर्छ। तपाईँमा त्यति धेरै शक्ति छ, तागत छ र हारजितको कुरा आफ्नो ठाउँमा छ। हामी राष्ट्रको समुन्नतिको कल्पना गरेर अगाडि बढेका छौँ। पक्कै पनि देवता र दैत्यको युद्धमा देवताहरूको जित हुन्छ, ढिलो होला तर पक्का पनि हुन्छ। जस्तो राप्रपा तपाईँले चुन्नु भएको पार्टी जुन छ र त्यो राप्रपामा एक किसिमको लहर आए जस्तो पनि देखिन्छ, तर एमाले काङ्ग्रेस जस्ता परम्परागत रूपमा नै शक्तिशाली पार्टीहरू अर्थात् सत्ताको नजिक मूलधारमा रहेका पार्टीहरूलाई तुरुन्तै विस्थापन गर्न सक्ने अवस्था त छैन नि गुरुजी। राज संस्था विस्थापन गर्न सक्ने सम्भावना पनि थिएन नि, होइन र? दरबार त्यो त उहाँको आफ्नै कारणले भयो। यो पनि त्यस्तै कारणले गर्दा यो बिग्रिन्छ हजुर। किनभने कुनै पनि शक्ति सधैँभरि टिकिरहन सक्दैन, जनताले विकल्प खोज्छन् र जनताले बुझिसकेका छन्।
कसले केसम्म गरेको छ र कसले केसम्म गर्न सक्छ भन्ने कुरा त जनताले बुझेका छन् नि त। साँच्चीकै नेपाली भएर हजुर आफै सोच्नुहोस् न एकचोटि, हजुर हामीले के पायौँ यिनीहरूलाई भोट दिएर? जनताले के पायो? देशले के पायो? नेपाल आमा रोकी छिन्, नेपाली जनता रोका छन्। नेपाली दाजुभाइ विदेशमा गएर विदेशीको हली बन्नु परेको छ। यो त सबै गणतन्त्रको प्रसाद होइन र? गणतन्त्रले दिएको हामीलाई फल होइन र? यो सबै हुँदाहुँदै पनि हामी त्यही गणतन्त्रलाई काखी च्यापेर हिँड्दैछौँ भने, त्यही ओली प्रचण्ड शेरबहादुरलाई काखी च्यापेर हिँड्न खोज्दैछौँ भने अब यो देशको भविष्य कसले उजागर गर्ने, कसले बनाउने? छ कोही विकल्प? छ केही अरू कोही छ त्यस्तो व्यक्ति जसले यो देशलाई बनाउँछ? हेर्नुहोस्, कोही छ भनिदिनुहोस् न गुरुजी, तपाईँले भन्नुपर्ने बेला हो क्या। कोही छ, देखिएको छ? आएको छौँ, हामी छौँ भनेर हामी आएको छौँ। आज म तपाईँलाई यो मिडिया मार्फत, तपाईँको मिडिया मार्फत के पनि प्रश्न गराउँछु भने हामीलाई पानी जहाजको सपना देखाउनु छैन हजुर। हामीलाई चाहिँ नि पूर्व पश्चिम रेल कुदाउँछौँ भनेर नचाहिँदो झुटा आश्वासन दिएर सपना देखाउनु छैन। हामी हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई शिक्षा, स्वास्थ्य, रोजगारी अनि हाम्रा देशमा भएका जति पनि चिजहरू छन् तिनीहरूको प्रयोग गरेर हामी हाम्रो देशलाई स्वतः रूपमा समुन्नत बनाउन सक्छौँ। हामीले विदेशीको टीका लगाइरहन आवश्यकता छैन, हामीलाई विदेशीको सहारा लिइरहन आवश्यकता छैन। हामी आफैमा सक्षम छौँ। यो देश त्यसै पनि ऋषिमुनिहरूको चाहिँ सिर्जना हो। जुन देशको नाम नै ऋषिको नामबाट बनिएको छ, ने नाम गरेको ऋषिले पालन गरेको कारणले गर्दा नेपाल भएको हो। आज यो देशको भविष्यलाई एकपटक एउटा राष्ट्र प्रेमको नजरले हेर्दै गर्दाखेरि तपाईहरूले पनि पक्कै पनि कुनै न कुनै रात त बिउजिनु भएको होला। अनि न्युज हेर्दै गर्दा, देशको अवस्थालाई मनन गर्दै गर्दा ढुङ्गामुढा भएका ठाउँमा तपाईँहरू पनि रिपोर्टिङ गर्नको लागि जानुहुन्छ। देशको हकीकत तपाईँहरूले प्रष्ट रूपमा देख्नु भएको छ। हजुरहरूलाई पनि कता कता लाग्दो हो नि त, अब त साँच्चीकै देशले निकास खोजेको छ भनेर, र निकास दिनको लागि हामी आएका छौँ। यो जनताले हामीलाई चिन्नुपर्छ र अबको विकल्प भनेको हामी नै हो, अर्को विकल्प छैन। राजेन्द्र लिङ्गदेनजीको भविष्य कस्तो देख्दै हुनुहुन्छ? तपाईँ एउटा दिव्य ज्ञान भएको, दिव्य शक्ति भएको, तपाईँले भविष्यवाणी पनि गरिसक्नु भएको छ कतिवटा है। तपाईँको अलौकिक शक्तिले के भन्छ त गुरुजी? उहाँको जुन किसिमको अहिले चाहन्छ मान्छेले त उहाँलाई प्रधानमन्त्री पनि बनेको हेर्न चाहन्छौँ भनेर, अब त्यो एउटा मान्छेको सेन्टिमेन्ट पनि होला। के लागिरहेछ तपाईँलाई? त्यो सम्भावना कतै छ? नेपाली जनताले अब हेर्न चाहन्छौँ भन्दा पनि, भविष्यवाणीको कुरामा आउँछु, नेपाली जनताले हेर्न चाहन्छौँ भन्दा पनि अब बनाउनु पर्छ। आवश्यकता भइसक्यो, देशलाई खड्किसक्यो। ऊभन्दा सक्षम व्यक्ति, अब राजेन्द्र लिङ्गदेन भन्दा सक्षम व्यक्ति यो देशमा अर्को मैले कोही पनि देखेको छैन। उहाँले प्रधानमन्त्री बन्नुपर्छ। यदि यो देशलाई, यो देशको मुहार फेर्नु छ भने उहाँले बन्नुपर्छ। र भविष्यवाणीकै कुरा गर्दाखेरि त मैले बार बार भन्दै आइरहेको छु, म उहाँको चाहिँ चिना हेरेको छु, मैले कुण्डली हेरेको छु, भविष्य हेरेको छु, र म ढुक्कका साथमा भन्छु उहाँ सामान्य व्यक्ति होइन। उहाँ पूर्व जन्मको राजा हो र यो जन्मको प्रधानमन्त्री हो। त्यो तपाईँले देखिसक्नु भएको छ? बिल्कुलै। उहाँको पछि लागेर तपाईँ पनि मन्त्री हुँदै हुनुहुन्छ नि त गुरुजी? म मन्त्री हुने भन्दा पनि हेर्नुहोस्, मलाई सत्ता र भत्ताको लोभ होइन। म त इभन यतिसम्म जनतामाझमा यतिसम्म आग्रह गरेर आइरहेको छु, यदि अब जनताले मलाई, मेरा बुवा आमा दाजुभाइ दिदी बहिनीले मलाई चुनाव जिताउनु हुन्छ अथवा म सत्तामा आउनुपर्छ, मेरो यो देशलाई आवश्यकता छ, समाजलाई आवश्यकता छ भने प्रत्येक भोटरले मलाई 100 रुपियाँ दिएर मलाई चुनाव जिताउनुपर्छ। तपाईँलाई भोट पनि दिनुपर्ने, पैसा पनि दिनुपर्ने पर्यो। हामी मासु र रक्सी खुवाएर हामी भोट जित्न चाहँदैनौँ। हामी चाहन्छौँ तपाईँले दिएको 100 रुपियाँले तपाईँ गरिब बन्नुहुन्न, तर म तपाईँले दिएको 100ले आधारभूत आवश्यकतालाई पूर्ण गर्छु र भ्रष्टाचार मुक्त समाज र भ्रष्टाचार मुक्त सरकारको निर्माणमा म अगाडि बढ्छु। र इभन म आफ्नो भत्ता समेत नेपाली जनताको सेवाको लागि खर्च गर्न सकूँ, त्यसको लागि तपाईँले मलाई किन्नुपर्छ। हिजोसम्म नेताले तपाईँलाई किने, अब तपाईँले मलाई किन्नुपर्छ। मलाई भ्रष्टाचार गर्नबाट नेपाली जनताले जोगाउनुपर्छ। यदि मैले लाखौँ करोडौँ खर्च गरेर चुनाव जित्दैछु भने म भ्रष्टाचार गर्छु, मैले लगानी गरेँ भने म फाइदा खोज्छु, मैले लगानी गरेँ भने म त्यसबाट नाफा खोज्छु, त्यसको लागि मैले भ्रष्टाचार गर्नै पर्छ। भोलि नेपाली जनताले मलाई प्रश्न उठाउन पाउँदैनन् कि तपाईँले किन भ्रष्टाचार गर्नुभयो भनेर उठाउन पाउँदैनन्। यो यसैको नतिजा हो। नेताहरूलाई किन गाली गर्ने?
यो त जनताको गल्ती हो, जनता भेडा भएको कारणले गर्दाखेरि। एउटा कुरा म तपाईँलाई सोध्न चाहेँ, जस्तो यहाँले एउटा भविष्यवाणी गर्नुभएको रहेछ क्या, 2081 सालमा पूर्व राजाको हैसियतमा जो हुनुहुन्छ यति बेला, उहाँ चाहिँ गद्दीमा फर्किनुहुन्छ भन्नुभएको छ तपाईँले। अब राजेन्द्र लिङ्गदेनको त्यो तपाईँले भविष्यवाणी गरिराख्नु भएको छ, राप्रपाको एक किसिमको लहर छ, यो काहीँ न काहीँ जोडिएको छ? यस्तो छ नि हजुर, कुनै पनि कुरा यदि घट्दैछ भने अथवा कुनै पनि कुरा हुन लागेको छ भने त्यसलाई प्रकृतिले साथ दिनुपर्छ। उरतिर परतिर वारिपारी सबै चिज मिल्दै आउनुपर्छ, मिल्दै आएको छ, त्यो भविष्यवाणी पनि पुरा हुन्छ। 2081 साल बित्दा नबित्दै श्री 5 महाराजधिराज ज्ञानेन्द्र सरकार राजगद्दीमा बस्नुहुन्छ, यो तपाईँहरूले देख्न पाउनुहुन्छ। र मैले त नेसनल मिडियामा गएर पनि यही शब्द बोलेको छु, तपाईँले बोल्नु भएको छ त्यो र यहाँ हजुरको अगाडि पनि भन्दैछु। आउनुहोस् 2081 साल सकिँदा नसकिँदै हजुर मलाई फेरि एकचोटि इन्टरभ्यू लिन, म यहीँ बसेर यसरी नै हजुरलाई भन्छु र हजुरले भन्नुहुन्छ गुरु हजुरले बोलेको भविष्यवाणी पुगो, अब भविष्यवाणी अब देश कतातिर जान्छ भनेर तपाईँले मलाई सोध्नुहोस्, म त्यति बेला त्यस पछाडिका कुराहरू पनि म तपाईँलाई बताउँला। भनेपछि एउटा हाइपोथेटिकल, अर्थात् मैले तपाईँलाई सोध्न त सकेँ नि एउटा सञ्चारकर्मीको नाताले, जस्तो 2081 सालमा पूर्व राजा फर्किँदा प्रधानमन्त्री चाहिँ राजेन्द्र लिङ्गदेन नै हुन् कि अरू के छ, त्यो के छ तपाईँको ज्ञानले के भन्छ गुरुजी? त्यसमा त शङ्कै नगर्नुहोस् न, राजेन्द्र लिङ्गदेन नै प्रधानमन्त्री हुन्, त्यसमा त दुई मत नै छैन, शङ्का गर्ने कुनै ठाउँै छैन। तपाईँको कुरा अहिले चाहिँ यो अन्तर्वार्ता हेर्नेहरूले हाँस्न सक्छन् है गुरुजी? होइन, हाँस्नुहोस् न, बाएका गरेका मुखहरू त्यति बेला त बन्द हुन्छन् नि त, होइन? अहिले जतिले मलाई हावाको भरमा उडाइराख्नु भएको छ, अथवा यो हावा हो, यो ज्योतिषी हो, यो हावा ज्योतिषी हो, यो ढोङ्गी हो भनेर मलाई जतिले उडाउनुहुन्छ, उडाउन दिनुहोस्। समय आएपछि समय बोल्छ, समय आएपछि समयले बताउँछ। जब हातमा रिजल्ट हुन्छ त्यति बेला एउटा केही नजान्ने छोरो पनि बाबुको चाहिँ नि फेल भयो भनेर बसेको छ भने पास भएको रिजल्ट बोकेर आउँदा बाबु नै चकित होलान्। म यो विषयमा यति मात्रै भन्न चाहन्छु, धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। मेरा कुनै भविष्यवाणी फेल भए होलान् आफ्नो ठाउँमा छ, कुनै भविष्यवाणी पुगे होलान् आफ्नो ठाउँमा छ, तर मैले जुन यो भविष्यवाणी गरेको छु, नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत मसान सबैको कुण्डली हेरेर सबैलाई निहालेर अन्तिममा त्यो शेष शय्यामा शयन गर्ने त्यो स्वयं विष्णु अवतार भगवान विष्णु अवतारको राजाको मैले कुण्डली हेरेर निहालेर र राजेन्द्र लिङ्गदेनको कुण्डली निहालेर सबैलाई साथमा राखेर एनालाइसिस गर्दाखेरि यो निर्णयमा म पुगेको हुँ र म ढुक्क छु। मैले जे बोलिरहेको छु त्यो सत्य हुन्छ, बस त्यो नहुन्जेलसम्म मलाई गाली दिनुहोस्, म स्वीकार्छु। र ती मलाई आज गाली गर्ने मुखहरू मेरो तारिफ गर्न पनि बाध्य हुन्छन्, म त्यो दिनको पर्खाइमा छु। पुष्कर गुरुजी, अब तपाईँसित मैले कुराकानी गर्दै गर्दाखेरि अब मुलुक स्थानीय निर्वाचनतिर धकेलिएको अवस्थै छ। वैशाख 30 गते स्थानीय चुनाव हुँदैछ, तपाईँको चुनाव त अलिक पछाडिको कुरा भयो। अब यो स्थानीय चुनावमा खास गरिकन गठबन्धन एक ढिगा भएर चुनाव लड्ने कि नलड्ने भन्ने जुन चाहिँ विवाद भइराख्दाखेरि कांग्रेसले आज मात्रै घोषणा गरेको छ कि स्थानीय निकायको आवश्यकता अनुसार चाहिँ गठबन्धन गर्ने भनेर उहाँहरू आउनु भएको छ। भनेपछि लगभग गठबन्धन हुने कुरामै गयो। एमाले त एक्लियो, राप्रपा पनि एक्लियो, भनेपछि गठबन्धनले त अब त क्लिन स्विप भन्छ नि अंग्रेजीमा, हजुरको यो पो देखियो त। हामीले सरसर्ती बाहिरबाट हेर्दा त्यो देखियो हजुर, तर जनताले त यसो पनि पो भन्दैछन् त, चाहे जतिसुकै पार्टी आउन्, जतिसुकै नेताहरू आउन्, तालपरे नेतालाई हाम्रो घर अगाडि आयो भने ढुङ्गाले हानेर खेलाइन्छ, अबको भोट त राजेन्द्र लिङ्गदेनलाई नै दिइन्छ पो भन्दैछन्। त्यसलाई चाहिँ निहाल्ने कि ननिहाल्ने जनताले बुझिसके, जनताले विकल्प खोजिसके। अब राजेन्द्र लिङ्गदेनको विकल्प अर्को कोही पनि छैन भन्ने कुरा त जनताले बुझिसकेका छन्। जानुस् न राजेन्द्र लिङ्गदेनले गरेको विकासहरू हेर्नुहोस्, उनको ठाउँमा जग्गा बेचेर सडक बनाएका छन् उनले। अनि त्यो त पर्टिकुलर भयो नि एक ठाउँमा। हजुर, त्यो त एक ठाउँको कुरो भयो। हामी त पुरा नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको प्रसङ्ग जोडेर कुराकानी गर्दैछौँ। स्थानीय हो नि हजुर, जसलाई जहाँको कार्यभार जिम्मा दिएको छ उसले त्यही मात्रै त गर्ने हो, होइन र?
झापा क्षेत्र नम्बर 3 को सांसदले काठमाडौँमा आएर त विकास पक्कै पनि गर्दैन भने आफ्नो जग्गा बेचेर जसले राष्ट्र निर्माण गर्छु भनेर लागि परेको छ, हिजो त्यो सानो ठाउँमा हुँदैखेरि यति धेरै जसले गर्न सक्यो भने भोलि सरकारमा आइसकेपछि अथवा प्रधानमन्त्री भइसकेपछि त्यो व्यक्तिले देशको लागि के सम्म नगर्ला, आफै सोच्नुहोस्। भने मान्छे चिन्नु आवश्यकता छ, नेपाली जनताले बुझ्न आवश्यकता छ, त्यसै पनि बुझिसकेको अवस्था छ। तैपनि अझै नबुझेको कोही हुनुहुन्छ भने बुझ्न पर्यो। देशमा हिन्दू धर्म चाहियो भने अनि हिन्दू धर्म बेच्नेलाई चाहिँ भोट हालेर चाहिँ राष्ट्रको रक्षा हुन्छ? देश जोगाउन पर्यो, देशद्रोहीहरूले देश बेचे भने अनि देश बेच्नेहरूलाई भोट हालेर देश जोगिन्छ? यो त बुझ्न पर्यो नि त। हामी तयारीमा छौँ, हामी बुझाउने कोसिस गरिरहेका छौँ। राजेन्द्रजी बिहानदेखि बेलुकासम्म नसुतिकन नखाइकन चाहिँ जनतालाई चाहिँ सत्यको उजागर गर्नको लागि सडकमा निस्किरहनु भएको छ। हामी निस्किरहेका छौँ बिहानदेखि बेलुकासम्म, दिन रात नभनिकन हामी पनि खटिरहेको अवस्था छ अहिले। भने के का लागि? भ्रष्टाचार गर्नु छैन हजुर। म त चलजोगी फड्कार साला, जहाँ जाला चाम्रे खाला होइन। जहाँ कहीँ गयो भनेदेखि ओहो गुरुजी भन्छन्, एक छाक खान दिन्छन्। घर परिवारलाई चाहिँ नि हेर्नको लागि भ्रष्टाचार गर्नुपर्ने आवश्यकता छैन। साधु सन्यासी मान्छे हजुर, बुढी पालौँला, छोराछोरी पालौँला, उनीहरूलाई खुवाउँला हुर्काउँला, चाहिँ नि लग्जरियस लाइफ बिताउँला, त्यो मेरो आवश्यकता छैन। जम्मा जम्मी यो देशको अवस्थालाई देखेर एउटा नेपाली भएको कारणले गर्दाखेरि मनलाई थाम्न नसकेर, आफूलाई रोक्न नसकेर अब मैले नै देशको लागि केही गर्नुपर्छ भनेर अगाडि आएको हुँ। र यो मेरो अभियानमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइले मलाई साथ दिनुहुन्छ, म पूर्ण विश्वस्त छु। र यो कुरा राष्ट्रको, जहिले पनि धर्मभन्दा माथि राष्ट्र हुन्छ, जहिले पनि हाम्रो कर्मभन्दा माथि राष्ट्र हुन्छ। जब राष्ट्र हुन्छ तब मात्र हाम्रो धर्म, संस्कार, संस्कृति रहन्छ। त्यसैले अबको राजनीति धर्मले चलाउनुपर्छ। अबको राजनीतिमा धर्म हुनुपर्छ, किनभने यहाँको राजनीति र राजनीतिज्ञमा धर्म रहेन, किञ्चित पनि बाँकी छैन। त्यसैले उनीहरूलाई धर्मको पाठ सिकाउनको लागि धर्मले राजनीतिलाई चलाउनुपर्छ, तब मात्र जनता समृद्ध बन्छन्, सुखी बन्छन् भनेर हामी आएका छौँ। अब हेरौँ यात्रा कहाँसम्म पुग्छ। तपाईँले यसो भन्दै गर्दाखेरि अहिलेका जुन मूलधारका राजनैतिक दलहरू र त्यसका चाहिँ हर्ताकर्ता नेतृत्वमा रहेका शीर्ष नेतृत्वहरू, उहाँहरूले गल्ती गर्नुभएको होला, तर उहाँहरूमा सुधारिएर आउन सकेर उहाँहरूले फेरि चाहिँ ट्र्याकमा आउन सक्ने सम्भावना छैन र? किन हाँस्नुभयो गुरुजी? केपी ओली कतिचोटि प्रधानमन्त्री भयो? 3 चोटि हुनुभयो उहाँ। शेरबहादुर देउवा 5 चोटि होइन? गगन थापाले बाख्रा बेचेर खाए होइन? त्यो ठ्याक्कै प्रमाणित चाहिँ छैन है गुरुजी यो कुरा, किनभनेदेखि त्यो प्रमाणित छ नि। ए हजुर होइन, उहाँले जस्टिफाई गरिसक्नु त म आफ्नै पैसाले बाख्रा सरकारमा बसेका छन्। भ्रष्टाचार गर्नु उनीहरूको चाहिँ नि, भ्रष्टाचार गर्नु नै उनीहरूको उद्देश्य हो, देश सिद्ध्याउनु नै उनीहरूको उद्देश्य हो भने जनता चुनाव जित्नु छ, फेरि लुट्नु छ, फेरि बाख्रा पाले, फेरि चाहिँ तपाईँको चाहिँ भैँसी पाल्लान्, अरू हुकुम ल्याउनु परेन हजुर। हो चोरले कहिले मैले चोरे भन्छ के? भन्दैन नि त। तर यो त सबैले बुझेको कुरा छ, सबैले जानेको कुरा छ। चाहिँ देशलाई भिखारी बनाऊ, जनतालाई भिखारी बनाऊ, भिख माग्न सिकाइरहेका छन् नेताहरूले। यो त सम्झिँदा पनि हाँसो लाग्ने कुरा नै त हो नि। कति मौका दिने क्या यिनीहरूलाई? बुढा भइसक्यो। म त केपीवालाई के भन्छु भने धेरै भ्रष्टाचार गर्नुभयो बा। अब आफ्ना चेला चपेटा कार्यकर्ता भरौटेहरूलाई एक ठाउँमा भेला पार्नुहोस्, भेला पारेर भन्नुहोस् बाबु हो म त 2टै किडनी गएको मान्छे, अहिले हो कि भरे हो, मेरो केही टुङ्गो छैन, कति बेला मर्छु मलाई थाहा छैन, देशमाथि यति गद्दारी गरेँ, देशै बेच्दासम्म पनि ममा घमण्ड हराएको छैन। तर अब चाहिँ तिमीहरूले यो देशमा मैले जस्तो राष्ट्रघात नगर्नु, मैले जसरी देशलाई दोहन नगर्नु, मैले जसरी देश नबेच्नु, अब म सन्यास लिन्छु राजनीतिबाट, मैले वास्तवमा जिउँदै मर्ने काम गरेको रहेछु, मलाई धिक्कार छ भनेर आफूलाई थुकेर अनि त्यसपछि नयाँ पुस्तालाई राष्ट्र हस्तान्तरण गर्नुपर्छ। केपी बाले, शेरबहादुर देउवाले, प्रचण्ड विचारा हुन्। यी नेताहरूको कुरा नगरौँ हजुर, जिब्रो अपवित्र हुन्छ, मुख अपवित्र हुन्छ। मुखै अपवित्र हुन्छ है। नेपालमा उहाँहरूलाई आदर्श मान्ने झुन्ड पनि त ठुलै छ नि त, फेरि त्यो पनि त त्यसरी पनि त हेर्नु पर्यो नि हामीले त। ती झुन्ड नै हुन् वास्तवमा।
चोरलाई आदर्श मान्ने त चोर नै त हुन्छन् नि, होइन र? अब हामी साधु सन्तले के भन्ने सकेसम्म सुधार्ने कोसिस फेरि ओलीजीलाई तपाईँले यसो भनिराख्नु भएको छ, फेरि उहाँले जुन किसिमको एउटा धार्मिक चेत देखाइराख्नु भएको छ, पशुपतिमा जलारीको कुरा गर्नुहोस्, अब यो चाहिँ रामको जन्मभूमिका कुराहरू अहिले पछिल्लो समयमा चुनाव जित्नु परेन, पहिला पनि त पानी जहाज ल्याउँछु भन्नुभयो नि त उहाँले। होइन, तर कम्युनिस्ट नेता भएर जुन किसिमको उहाँसँग त राजनीतिक जालझेल त कति छ भाइ। के गर्नुभयो त? ल राम नेपालमा जन्मिए अरे के गर्नुभयो त? एकचोटि मुद्दा उठाइदिनु भयो, बोलिदिनु भयो, सिद्धि होइन? पनि फेरि बोल्नु भएको छ नि उहाँले त। यो त अब चुनाव आइरहेछ, पासो फ्याँक्नु पर्यो। यहाँनिर चाहिँ तपाईँको मुर्गाहरू फस्छन्, नेपाली जनता त भेडा हुन्। एक लाइनमा लगाइदिइसकेपछि त उनीहरू सरर त्यसकै पछि हिँड्छन्, केपी बा आई लभ यु भन्दै हिँड्छन्, होइन? अब यस्ता चाहिँ नि तपाईँको गति छाडा जनता भइसके पछाडि नेता त्यतिको हुनु कुन ठुलो कुरो भयो हजुर? भनेपछि दोष चाहिँ सर्वसाधारण भनौँ जो चाहिँ पब्लिकमा पनि देखिराख्नु भएको छ। 100% होइन र भन्नु न। ए बाबा थाहा छ के यिनीहरूले देश बेचिसके, धर्म बेचे, आफ्नै आमालाई बलात्कार गरे, तैपनि यिनीहरूलाई नै चुनाव जिताउने। अनि जनताको दोष नभएर कसको दोष? नेताले त सम्झिन्छ नि त, ए जनता त देश बेच्दा खुसी हुने रहेछन्, जनता त धर्म बेच्दा खुसी हुने रहेछन्। सिक्किमीकरण गराइयो के हजुर? यहाँको शिक्षा नीति, यहाँको चाहिँ शैक्षिक प्रणालीदेखि लिएर संस्कारका कुरा जो हुनुपर्ने थियो त्यो नेताहरूमादेखि लिएर जनतामा पनि छैन। भनिरहेका छन् ए परापूर्व कालदेखि जमानादेखि मेरो हजुरबुवा चाहिँ काङ्ग्रेसी, मेरो बुवा काङ्ग्रेसी, म पनि काङ्ग्रेसी नै हुनुपर्छ। अब के गर्नु, चोर छन् नि नेता त फटा छन्, थाहा छ, तर पनि यिनै अब जे भए पनि आफ्नो पार्टी भोट नहाली हुँदैन भनेर त्यसैमा ठ्याप्प भोट लाएर बस्नु भएको छ। हुन्छ गुरुजी, अमूल्य समय दिनुभयो। अब यहाँ व्यस्त पनि हुनुहुन्छ, झापातिर प्रस्थान गर्दै हुनुहुन्छ। यहाँलाई शुभयात्रा भन्दै हाम्रो अन्तर्वार्ता यही समाप्त गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।